अब प्रधानमन्त्री ज्यूको स्वास्थ्यका बारेमा तपाईहरु मिडियाका साथीहरुलाई म अगाडि राखेर चाहिँ केही केही ट्रेन्डका बारेमा भन्न चाहन्छु। फायर साइड मैले पनि हेरेको छु, उहाँले के भन्नुभएको छ भने आजसम्मका नक्साहरुमा हाम्रो हो यो भनिएन, त्यो पढाइएन, तपाईँले कोर्समा त्यस्तो केही पाउनुहुन्न। त्यो किन भयो भन्दा हाम्रो नभएर होइन, कालापानी हाम्रो हो, लिटु लेक हाम्रो हो, लिम्पिया धुरा हाम्रो हो। सुगौली सन्धिले स्पष्ट छुट्याएको नेपाल भारतको सीमामा महाकाली नदीको पश्चिम किनारसम्म नेपालको भूभाग हो। तपाईँ उताबाट हेर्दाखेरि महाकाली नदीको पश्चिम किनारबाट पूर्वको भाग नेपाल हो भनेको छ, गढवाल राजपत्र गजेटमा पनि त्यही कुरो आएको छ। प्रधानमन्त्रीज्यूले के भन्नुभएको भने विगत करिब 100 वर्ष यता सामान्य रूपमा खास गरी सुगौली सन्धि पछिका विभिन्न चरणहरूका हेर्नुभयो भने सन् 1956-60 पछिका चिन भारत युद्ध 1962 आसपासका बेलादेखि यता आउनुभयो भने त्यहाँ भारतीय सेना बस्दा धेरै पाठ्य पुस्तक छापिए, तिनमा चाहिँ नेपालको भूमि अतिक्रमण भएको शिक्षा पढाइएन, धेरै मन्त्रीहरूका चोला बदलिए, त्यो कुरा चाहिँ त्यहाँ लेखिएन। हाम्रो प्रधानमन्त्रीज्यूले त्यही कुरा फायर साइडमा भन्नुभयो र अहिले उहाँको भनाइ के हो भने त्यहाँ नेपाली सेना के अरे नेपाली भूभागमा कालापानी लिपुलेख लिम्पुया धुरासम्मको भूभागमा जुन भारतीय सेना बसेको छ त्यो चाहिँ कूटनीतिक र राजनीतिक माध्यमबाट त्यसको समाधान गरिन्छ। भारतले पनि छिमेकीको भूमि अतिक्रमण गरेर बदनामी आलोचना विरोध प्रदर्शना निम्त्याउन हुन्न, आफ्नो भूमि एक इन्च कसैको चाहिँ अतिक्रमण नगर्ने र अरूको भूमिमा पनि अतिक्रमण नगर्ने, अतिक्रमण हुन नदिने र अतिक्रमण नगर्ने कुरामै सीमा समस्या समाधानको मुख्य कुरा रहेको हुन्छ। यो कुरा चाहिँ राख्नुपर्छ। स्वास्थ्य स्थिति सन्तोषप्रद ढङ्गले तीव्र गतिमा सुधार भएको छ स्वास्थ्य स्थितिमा। आज प्रधानमन्त्रीज्यूका निजी चिकित्सक, उहाँको यो एपेन्डिसाइटिसको अपरेसन गर्नुभएका चिकित्सक सहित विशेषज्ञहरूको झन्डै आधा दर्जन टिमले के हो त स्थिति भन्ने बारेमा सञ्चारकर्मीहरूलाई आफै भेटेर सतथ्य सार्वजनिक गर्नुभएको छ। केही समयपछि अर्को हप्ता उहाँ अस्पतालबाट डिस्चार्ज हुनुहुनेछ। यो एपेन्डिसाइटिसको सन्दर्भमा उहाँले चाहिँ जुन समस्या अकस्मात रूपमा आकस्मिक रूपमा भोग्नुभयो त्यो समस्याका सन्दर्भमा अब पूर्ण स्वास्थ्य लाभको दिशामा उहाँ अगाडि बढ्नुभएको छ, उहाँको चाहिँ स्वास्थ्य उपचार त्यस ढङ्गले अगाडि बढेको छ। अरू कुराहरूका सन्दर्भमा सञ्चार माध्यममा बडो तिलस्मी ढङ्गले बडो नयाँ तथ्य प्राप्त गरे जस्तो गरी बडो खोज गरे जस्तो गरी जे तथ्यहरू आएका छन् ती सान्दर्भिक छैनन्। सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जेलमा हुँदा पनि असाध्य बिरामी भएर निकै जीवन मरणको दोसाधबाट त्यो चरण पार गरेर रिहाई हुनुभएको थियो 2044 सालमा। उहाँको स्वास्थ्य समस्या आज अकस्मात अहिले अस्पताल भर्ना भएपछि देखा परेको होइन, उहाँ 40-42 वर्षदेखि विभिन्न रोगहरूको सामना गर्दै आउनुभएको छ। बितेको 12 वर्ष यता त उहाँले किडनी ट्रान्सप्लान्ट मृगौला प्रत्यारोपण गरिसकेर यहाँसम्म आइपुग्नु भएको छ। 12 वर्ष भइसकेको छ उहाँले किडनी ट्रान्सप्लान्ट गरेको। यसबिचमा अहिले भर्खर यो किडनीको चाहिँ समस्या देखा परेको जस्तो गरी मिडियाले कथा बनाउनु भएन, चलचित्रलाई कथाहरू काम लाग्छ, व्यावहारिक जीवनलाई चाहिँ कथाले काम दिन्न। प्रधानमन्त्रीज्यू अस्पतालमा भर्ना हुनासाथ सिर्जना गरिएको ह्याबोक डर असाध्यै ठुलो आतङ्क त्यसबाट पनि मिडिया चाहिँ अलि सच्चिनुपर्छ भन्ने मलाई लाग्छ। एपेन्डिसाइटिस तपाईँहरू जो कोही म अथवा कोही स्वस्थ मान्छे पनि हिँड्दा हिँड्दै देखा पर्न सक्ने आकस्मिक समस्या हो र 24 घन्टाभित्र त्यसको अपरेसन नहुँदा त्यसले खतरा निम्त्याउन सक्छ। प्रधानमन्त्रीज्यूका निम्ति 10 गते बिहान 1:30 बजेदेखि पेट दुख्ने समस्या देखा पर्यो। चिकित्सकहरूका अनुसार चाहिँ त्यो एपेन्डिसाइटिसको समस्या थियो। 8:30 बजे अस्पताल पुर्याइयो।
उहाँको चाहिँ 12:45 बजे त अपरेसन नै भयो। यो चाहिँ सामान्य कुरालाई एउटा ट्रेन्ड देखिन्छ के एपेन्डिसाइटिसको अपरेसन भएको छ मानौ किडनी ट्रान्सप्लान्ट गरिए जस्तो गरी प्रचार गरिन्छ, जुन गलत हो, अतिरञ्जना हो, ट्विस्ट हो, गलत हो। यसरी चाहिँ सञ्चार क्षेत्र, आम सञ्चार क्षेत्र यसरी बहकिनु हुन्न, विषयलाई ट्विस्ट गर्न हुन्न। जे समस्या हो एपेन्डिसाइटिसको समस्या हो भने त्यही केन्द्रित हुनु पर्यो, किडनीको ट्रान्सप्लान्टको कुरा हो भने त्यही केन्द्रित हुनु पर्यो, डायलासिस गरिएको छ भने नियमित कोर्समा छ भने त्यही केन्द्रित हुनु पर्यो। मानव प्रधानमन्त्रीज्यूको स्वास्थ्य स्थिति भयानक छ, भयङ्कर छ। तपाईँहरूले केही कुराहरू पढ्नु पनि भयो, प्रधानमन्त्री भेन्टिलेटरमा एकदम ठुला अक्षरमा छापिन्छ र नेपाली समाजमा भेन्टिलेटरलाई यस्तो इद्रुप रूपमा प्रस्तुत गरिएको छ कि अन्तिम अवस्थामा मात्रै भेन्टिलेटरमा राखिन्छ भन्ने ढङ्गले हल्लाखल्ला त्यो भएको छ। जबकि जनरल एनेस्थेसियाका सन्दर्भमा पनि अपरेसनका क्रममा बिरामीलाई रिस्क नहोस् भनेर ब्याकअप फ्याक्टरका रूपमा भेन्टिलेटरको प्रयोग हुन्छ, प्रधानमन्त्रीज्यूको हकमा पनि त्यही भएको हो। तर तथ्यलाई अतिरञ्जित, यो तथ्यलाई चाहिँ आँखा, यो तथ्यप्रति आँखा चिम्लेर अतिरञ्जित रूपमा त्यसो गरियो। त्यही एकजना, म कुनै सञ्चार माध्यमको कुरा भन्न चाहन्छु, त्यही एकजना चिकित्सक कस्तो चाहिँ आतङ्क सिर्जना गर्नुहुन्छ अन्तर्वार्तामा भनी प्रधानमन्त्रीलाई भेन्टिलेटरमा राखिएको छ र उहाँका सबै अर्गानहरू मल्टिपल अर्गान फेलर हुनसक्छ, सबै अङ्ग काम नलाग्ने हुनसक्छन् भनेर आतङ्क मचाइन्छ। यो त जिम्मेवार तरिका भएन। एपेन्डिसाइटिसको अपरेसन कुनै ठुलो कुरा होइन, प्रधानमन्त्रीज्यूका अरू पुराना समस्याहरूसँग यसको साइड इफेक्ट नहोस्, सङ्क्रमण नहोस् भन्ने हिसाबले मात्रै हो। तर तपाईँहरू सबैको शुभेच्छाले, नेपाली जनताको शुभेच्छाले उहाँ अहिले यो समस्याबाट पार भएर कतिपय सन्दर्भमा सङ्क्रमणका समस्याहरूलाई पनि सामना गरेर त्यसको पनि उपचार भएर अहिले पूर्ण स्वास्थ्य लाभको चरणमा अगाडि बढिरहनु भएको छ। तैपनि सघन उपचार कक्षमै उहाँको उपचार चलिरहेको छ, म यति कुरा भन्न चाहन्छु। र अबको केही दिनपछि उहाँ अस्पतालबाट पूर्ण स्वास्थ्य लाभ गरेर डिस्चार्ज हुनुहुनेछ यो समस्यामा। बाँकी कुरामा नेपालमा चाहिँ एउटा कानुन छ, वैयक्तिक स्वतन्त्रता सम्बन्धी व्यवस्था गर्न बनेको ऐन 2075, त्यसले व्यक्तिका वैयक्तिक स्वतन्त्रताहरूको संरक्षण गरेको छ। के कुरा गर्दा त्यसको उल्लङ्घन हुन्छ, अतिक्रमण हुन्छ र कारबाही हुनसक्छ भन्ने सन्दर्भमा पनि व्यवस्था गरेको छ। नेपालको सञ्चार क्षेत्रले त्यो कानुनलाई सायद पढेको छैन, त्यो संसदबाट पारित भएको छ, प्रमाणित भएको छ, कानुनका रूपमा त्यो क्रियाशील छ, कार्यान्वयन भइसकेको छ। त्यसमा चाहिँ भनिएका कुराहरू प्रस्तावनादेखि त्यसको दण्ड सजायसम्मका कुराहरूलाई म रेस्पोन्सिबल जर्नालिजमका निम्ति आम सञ्चार क्षेत्रले पढ्नु, हेक्का राख्नु र कार्यव्यवहारमा उतार्नु जरुरी छ भन्ने ध्यानाकर्षण गर्न चाहन्छु। मैले भन्न खोजेको त्यो कुरा के हो भने व्यक्तिको मेडिकल प्राइभेसी भन्ने पनि हुन्छ संसारमा। मेडिकल प्राइभेसीले के भन्छ भने व्यक्तिको उपचारका सन्दर्भमा, व्यक्तिको उपचारको तयारीका सन्दर्भमा, प्रयोग भएको औषधिका सन्दर्भमा लगायत धेरै कुरामा त्यसको चाहिँ गोपनीयताको हकलाई सुरक्षित गरेको छ। संसारमा यो अभ्यास छ, हामी कहाँ जस्तो चाहिँ सञ्चार माध्यमले तथ्यमा चाहिँ प्रवेश नगर्ने, आधिकारिकता पुष्टि नगर्ने, स्रोतको हवाला दिई जथाभावी सम्प्रेषण गर्ने, यसो गर्न मिल्दैन। तथ्यमा जानु पर्यो, तथ्यका आधारमा सत्यमा पुग्नु पर्यो, आधिकारिक रूपमा पुष्टि गर्नु पर्यो र स्रोत चाहिँ स्रोतको हवाला दिएर आफूलाई जे मन लाग्यो, जे मिसन हो, जे उद्देश्य हो, त्यसअनुसार सम्प्रेषण गर्न भएन। म यो कुरा चाहिँ राख्न चाहन्छु। अहिले यो चलेको छ, मानव प्रधानमन्त्रीज्यू डायलासिस गर्न गएपछि पनि आतङ्क, एपेन्डिसाइटिसको अपरेसन हुँदाखेरि पनि आतङ्क, नाम चलेका अखबारहरूका प्याकेज नै मानौ यो अन्तिम अवस्था हो जस्तो गरी प्रस्तुत गर्ने, यो कुन तरिका हो?
यो चाहिँ चित्त बुझ्दो भएन संचार माध्यम संचार क्षेत्र आम संचार क्षेत्र यसमा चाहिँ जति रेस्पोन्सिबल हुनुपर्ने हो त्यति भएन भन्ने कुरा म राख्न चाहन्छु र यहीँनिर जोड्छु है म हजुर त प्रधानमन्त्रीको प्रेस सल्लाहकार यस्ता समाचारहरू लेख्नेहरूले तपाईँसँग सोधेर लेख्छन् अथवा नसोधेर लेख्छन् दाइ मैले भनिरहेको छु म यसमा चाहँदैछु हामीले म प्रेस सल्लाहकारका रूपमा आइसकेपछि का सबै कुरामा समीक्षा बैठकमा प्रधानमन्त्रीज्यूको विशेष निर्देशनमा टेलिभिजन राखेर लाइभ खिच्न लगाएर त्यो बैठक भएको छ कति काम भयो देशमा भन्ने टेलिभिजनहरूले खिच्न पाएका छन् मिडियाको एक्सेस पहुँचका हिसाबले त्यतिसम्म चाहिँ प्रबन्ध गरिएको छ कुनै गोप्य बैठक भयो भने तपाईँहरूलाई ब्रिफिङ गरिएको छ कुनै गोप्य सूचना स्टेटका के अरे राज्यका लागि चाहिने सूचना जुन अहिले गोप्य राख्नु देशको जनताको हितमा छ त्यस्ता सूचनामा तपाईँहरूलाई हाँका हाँकी खुलेर भनेरै पहुँच दिइन्न ती चिज चाहिँ सामरिक महत्त्वका चिजहरूमा हामी चाहिँ त्यो मेन्टेन पनि गर्छौँ तर प्रधानमन्त्रीको निर्देशन देशमा राम्रो काम होस् भन्ने कुराका निम्ति तपाईँहरूले टेलिकास्ट गरेर केही बिग्रदैन त्यसो भएको हुनाले मन्त्री परिषदको बैठकपछि मन्त्रीहरू सचिवहरू राष्ट्रिय योजना आयोगका पदाधिकारी सदस्यहरू सहितको बैठकमा मिडियालाई एक्सेस दिएर टेलिभिजनलाई चाहिँ खिच्न पुरै खिच्न दिएर हामी त्यो गरेका छौँ प्रधानमन्त्रीज्यू अस्पताल भर्ना हुनुभएपछि हरेक दिन भोलिपल्टदेखि हरेक दिन बिहान 10 बजेको हाराहारी र बेलुका 7 बजेको हाराहारी अस्पतालले आफ्नो चाहिँ आधिकारिक विज्ञप्ति निकाल्ने गरेको छ तर यस्ता समाचारहरू कहाँबाट बढी छापिएका छन् भने त्यो आधिकारिक कुरालाई मतलबै नगर्ने पुष्टि गर्नेतिर कुरै नगर्ने त्यहाँ उपस्थित भएको नदेखिने तर भोलिपल्ट चाहिँ अन्यथा ढङ्गका कुनै नियोजित उद्देश्यका साथ प्रधानमन्त्रीको स्वास्थ्य स्थितिप्रति नकारात्मकता फैलाएर हुँदै नभएको तथ्य सम्प्रेषण गरेर एक दिन एउटा हल्ला गरेका छ प्रधानमन्त्रीलाई डायलासिस गरिनु पनि ठुलो कुरा हो मात्र त्यो त नियमित हो 4 पटक गरिसक्नु भएको छ त्यो चाहिँ आवश्यकता अनुसार गर्ने नै कुरा हो डायलासिसको आतङ्क किन मचाउनु पर्यो भेन्टिलेटर ब्याकअप सामान्य ब्याकअप हो त्यो त्यसको आतङ्क किन मचाउनु पर्यो प्लेटलेस यस्तो खालको बिरामीलाई प्लेटलेस चाहिँ त्यो प्रतिरक्षात्मक रगत बग्ने समस्या नहोस् भन्दै प्रतिरक्षात्मक ब्याकअपका निम्ति चिकित्सकहरूले तपाईँ हामी बिरामी हुँदाखेरि पनि त्यो खालको भयो भने दिने नै कुरा हुन्छ आज टिमले नै त्यो भनिसक्यो हजुर यो अनावश्यक आतङ्क फैलाउनलाई कानुनको दायरामा ल्याउन सक्दो रहेछ सरकारले त्यो सरकारले ल्याउँछ अहिले त के भएको छ भने तपाईँ हामी सबै पब्लिक अडिटमा छौँ नि त तपाईँले गरिरहेको कर्म पनि पब्लिक अडिटमा छ मैले गरिरहेको काम पनि पब्लिक अडिटमा छ सञ्चार क्षेत्रहरू पनि जनताको निगरानीमै छन् यो महालेखाले देशका आर्थिक गतिविधिहरूको परीक्षण गरे जस्तो जनताले हामी सबैलाई परीक्षण गरेका छन् नि त्यसो भएको हुनाले को कहाँ कसरी उभिएको छ भन्ने कुराको परीक्षण चलिरहेको छ यो अगाडि केही आयो जस्तालाई तस्तै जस्तो कुरा हुन्न नि त यसलाई कानुन प्रक्रिया पद्धतिका हिसाबले मैले भने नि त्यो कानुन पढेर मैले तपाईँलाई किन सम्झाइरहेको छु 3 वर्ष कैद र 3 लाखसम्म जरिवाना कि 30,000सम्म जरिवाना छ त्यो कानुन मैले किन सम्झाइरहेको छु भने नेपालको रेस्पोन्सिबल प्रेसले त्यो कानुन बनेको कानुनको पनि हेक्का राख्न पर्यो भन्ने कुरा मैले चाहिँ तपाईँहरूका बिचमा राखेको र मैले भन्न खोजेको के हो भने यो चाहिँ गलत ट्रेन्डलाई हामीले सच्याउँदै जानुपर्छ भविष्यमा कानुनको दायरामा राख्ने कानुनसम्म कानुन नै राजभन्दा ठुलो कुरो केही पनि होइन कोही पनि कानुनभन्दा माथि छैन सरकार छैन राष्ट्रपति हुनुहुन्न प्रधानमन्त्री हुनुहुन्न कोही मान्छे छैन नि त त्यसो भएको हुनाले कानुनको दायरा अन्तर्गत नै पेसा व्यवसाय सबै त्यस अन्तर्गत सञ्चालन हुनुपर्छ भन्ने कुरा मैले तपाईँहरूको बिचमा राख्न चाहन्छु र अहिले देखा परेका कुराहरू हाम्रा निम्ति शिक्षा हुन् आधिकारिकताका निम्ति सहज पहुँचका निम्ति एकदम सम्प्रेषणलाई सहज बनाउनका निम्ति हामी प्रयत्नशील छँदैछौँ सँगसँगै चाहिँ आधिकारिकतालाई पुरै व्यवस्था गर्ने अनि मनोगत निष्कर्षहरू सहित अब यो हिसाबले भन्नुहुन्छ भने त रेस्पोन्सिबल हिसाबले कुनै कुरा आएन त्यसो भएर कहिले कहिले के भन्ने कहिले के भन्ने कहिले प्लेटलेस भन्ने यो म्यानरलेस कुरा चाहिँ ठिक भएन भन्ने मेरो कुरा हो यो म्यानरलेस कुरा हो म्यानरलेस कुरा किन हो भने हरेक पेसाका हरेक कामका मर्यादा र सीमाहरू हुन्छन् हामी त्यसमा
चल्नु पर्छ भन्ने म चाहन्छु, म त्यो कुरा राख्न चाहन्छु। प्रधानमन्त्रीज्यूको स्वास्थ्यलाई र सङ्क्रमणको खतरालाई चाहिँ हामीले अलि बढी केन्द्रित गरेर अहिलेसम्म आज चौथो दिन अपरेसन पछिको उहाँको चाहिँ उहाँसँग भेट गर्नेमा मेडिकल टिम, परिवारका सदस्य, सचिवालयका पनि छानिएका व्यक्तिहरू बाहेक सम्मान्य राष्ट्रपतिज्यूले हिजो भेट्नुभयो, स्वास्थ्य लाभको कामना गर्नुभयो, भइरहेको स्वास्थ्यमा प्रगतिप्रति सन्तोष र खुसी व्यक्त गर्नुभयो र चाहिँ अस्पतालमा आएर उहाँले निकै जानकारी लिने र उहाँको स्वास्थ्यका निम्ति, स्वास्थ्यमा अरू थप सुधारका निम्ति हरसम्भव कोसिस गर्न, अस्पतालमा उपचारमा संलग्न सबैसँग परामर्श, राय, सल्लाह र सुझाव पनि दिनुभयो। राष्ट्र प्रमुख बाहेक प्रधानमन्त्रीज्यूलाई भेट्न जाने शुभेच्छु स्वास्थ्य लाभको कामना गर्ने व्यक्तित्वहरूले अहिलेसम्म भेट्नु भएको छैन। यो चाहिँ हामीले उहाँको स्वास्थ्य र खास गरी सङ्क्रमणको समस्या नहोस् भनेर नै यो गरेको। मैले अहिले तपाईँहरूका बिचमा यति कुरा राखेँ, तपाईँहरूका केही सल्लाह सुझाव, यहाँ ऋषिजीले एउटा होइन दुईवटा खाता लगाइदिनु भयो, एउटा हाम्रो तर्फबाट, एउटा तपाईँहरूको तर्फबाट, एउटा ऋषिजीको तर्फबाट सायद होला, मैले पनि यही रूपमा बुझेँ। तपाईँहरूका केही जिज्ञासाहरूभन्दा पनि यसो गरे हुन्थ्यो भन्ने सुझावहरू, किनभने जुत्ताले कहाँ दुखाउँछ भन्ने कुरो टाउकोलाई थाहा हुन्न, खुट्टालाई थाहा हुन्छ। तपाईँहरू यो काममा रात बिहान जतिसुकै जुनसुकै बेला पनि आफ्नो होइन देशको, समाजको, जनताप्रतिको दायित्वले खट्नु भएको छ। त्यसो भएको हुनाले तपाईँहरूका केही व्यक्तिगत रूपमा पनि सुझावहरू छन् भने मलाई म्यासेन्जरमा लेखे पनि हुन्छ, इनबक्समा पठाइदिए पनि हुन्छ, टेलिफोन गरेर भने पनि हुन्छ। गुणात्मक सुधार गर्ने कुराका निम्ति म तपाईँहरूसित सधैँ साथमा रहनेछु। कहिलेकाहीँ मैले पहिला पनि भनेको छु, मैले काम गर्दा नियतवश तपाईँहरूका कसैका पनि टेलिफोन एभोइड गरेका छैन, मैले गर्दिनँ। कहिलेकाहीँ चाहिँ जरुरी मिटिङ त्यस्तो कारणले केही समस्या पर्दा तपाईँहरूले म्यासेज लेख्नुभयो भने मैले म्यासेजको पनि तुरुन्तै जवाब पठाउने छु, जुनसुकै बेला पनि यो कामहरू गर्नेछु। तपाईँहरूलाई सहज होस् भनेरै यहाँ आएको हो म, यो म दोस्रोचोटि आएको हुनाले पहिलो कार्यकालका केही अनुभवहरू पनि छन्। म आजभन्दा झन्डै 9-10 वर्ष अगाडि पनि यही जिम्मेवारीमा थिएँ र अहिले आएको छु। यस्ता जिम्मेवारीहरू चाहिँ व्यक्तिका इच्छाले हुन्न, आवश्यकताले हुने रहेछन्। त्यसो भएको हुनाले म तपाईँहरू सबैको सल्लाह सुझाव, तपाईँहरूको चाहिँ माया, एउटा कुरा चाहिँ क्लियर गर्नु पर्ला, एउटा चाहिँ अस्ति प्रधानमन्त्री जुन फायर साइटको अन्तर्वार्तामा लिम्पिया धुरा नेपालको नक्सामा कोही कतै नपरेको र आफूले इतिहासको अध्ययन गर्दा थाहै पाइनँ, मैले जानिनँ, तसर्थ त्यो नेपालको होइन भन्ने आशय आइसके पछाडि अलिकति प्रधानमन्त्रीज्यूको भनाइमा विभिन्न किसिमका प्रश्नहरू उठेका छन्। मैले प्रधानमन्त्रीज्यूको त्यो निर्देशन जुन मैले भने नि अघि, त्यो समीक्षा बैठकको निर्देशनमा भन्नुभएको चिज पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु र फायर साइड लिँदा पनि म सँगै थिएँ, फायर साइड मैले पनि हेरेको छु। उहाँले के भन्नुभएको छ भने आजसम्मका नक्साहरूमा हाम्रो हो यो भनिएन, त्यो पढाइएन, तपाईँले कोर्समा त्यस्तो केही पाउनुहुन्न। त्यो किन भयो भन्दा हाम्रो नभएर होइन, कालापानी हाम्रो हो, लिटुलेक हाम्रो हो, लिम्पिया धुरा हाम्रो हो, सुगौली सन्धिले स्पष्ट छुट्याएको नेपाल भारतको सीमामा महाकाली नदीको पश्चिम किनारसम्म नेपालको भूभाग हो। तपाईँ उताबाट हेर्दाखेरि महाकाली नदीको पश्चिम किनारबाट पूर्वको भाग नेपाल हो भनेको छ, गढवाल राजपत्र गजेटमा पनि त्यही कुरो आएको छ। प्रधानमन्त्रीज्यूले के भन्नुभएको भने विगत करिब 100 वर्ष यता सामान्य रूपमा खास गरी सुगौली सन्धि पछिका विभिन्न चरणहरूका हेर्नुभयो भने सन् 1956-60 पछिका चिन भारत युद्ध 1962 आसपासका बेलादेखि यता आउनुभयो भने त्यहाँ भारतीय टुकडी आयो, पहिला सिभिल रूपमा आयो, पछि चाहिँ त्यो सैनिक डप्पाका रूपमा, टुकडीका रूपमा आयो। त्यस यता पञ्चायतको सिङ्गो जीवनभरि त्यसको चर्चा भएन, पञ्चायतले बनाएका शिक्षा, नयाँ शिक्षा, पुरानो शिक्षाका पाठ्यक्रमहरूमा कहीँ पनि त्यो हाम्रो हो भनिएन। बहुदल आइसकेपछि पनि 2046 सालमा 52-53 सालसम्म त्यसबारे चर्चासम्म भएन। प्रेमसिंह धामी माथिल्लो सभा र पछि 51 सालमा प्रतिनिधि सभामा आउनुभयो, त्यसपछि उहाँले ती कुराहरू काठमाडौँमा ल्याउनुभयो।
काठमाडौँलाई थाहा दिनुभयो। जब महाकाली सन्धि भयो, महाकाली एकीकृत विकास सम्बन्धी सन्धि, त्यसको अनुमोदनका सन्दर्भमा निकै विवाद भयो। हाम्रो पार्टी त्यही सन्धिका कारणले फुट्यो भने तपाईँहरूलाई थाहा छ, नेकपा एमाले त्यतिखेर त्यतिखेर हाम्रो संसदीय दलले हाल प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, उहाँको नेतृत्वमा महाकाली सन्धि महाकालीको चाहिँ सम्बन्धमा महाकाली सन्धिको सम्बन्धमा अध्ययन कार्यदल बनाएको थियो। त्यो कार्यदलले पहिलोपल्ट प्रमुख राजनीतिक दलको निर्णय प्रक्रियामा कालापानी नेपाल, कालापानीमा भारतीय सेना छ, त्यो नेपालको भूभाग हो भन्ने कुरा पहिलोपटक लिखित प्रतिवेदन मार्फत उजागर गर्यो। पहिला विद्यार्थीहरूका पर्चामा, त्यहाँका माननीयहरूकामा, त्यहाँका जनप्रतिनिधि, पञ्चायतकै पनि त्यहाँबाट निर्वाचित राष्ट्रिय पञ्चायत सदस्यले कुरा उठाएको पाइन्छ। विद्यार्थीहरूले पर्चा निकालेको, महाकाली काठमाडौँ साइकल ऱ्याली पनि भएको, ती विभिन्न चरणहरू छन्। त्यसपछि चाहिँ त्यो तथ्य सार्वजनिक भयो र कालापानी समस्या त्यसपछि चाहिँ नेपालको भूभाग अतिक्रमण भएको रूपमा चाहिँ स्थापित भएको, म यो तथ्य तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यति बेला परराष्ट्र मन्त्री त्यतिखेर चाहिँ म पनि तपाईँहरू जस्तै सञ्चारकर्मी, मैले तत्कालीन मन्त्री, 17 साल पछिका मन्त्री ऋषि 17 साल पछिको पहिलो मन्त्री ऋषिकेश शाह, त्यतिखेर अर्थ र योजना मन्त्री हुनुहुन्थ्यो, पछि परराष्ट्र मन्त्री पनि हुनुभयो, उहाँले मसँगको अन्तर्वार्तामा भन्नुभएको छ, यो चाहिँ थाहा थियो हामीलाई, मैले मारा धिराललाई भने, मारा धिराले मैले धेरै चिडाइसकेँ, यसमा अब तिम्रो मन्त्रालय पनि होइन, यसमा धेरै नबोल, यसमा मौन बस्नु भनेर भनिबक्स्यो। त्यसो भएर थाहा हुँदा हुँदै पनि त्यो कुरा चाहिँ मा कुनै आपत्ति जनाउने हटाउने कुरा भएन, पछि पनि भएन, मारा धिराले चाहिँ निज मारी बक्स्यो भनेर उहाँले भन्नुभएको थियो। त्यसो भएर मैले भन्न खोजेको के हो भने, त्यहाँ भारतीय सेना बस्दा धेरै पाठ्यपुस्तक छापिए, तिनमा चाहिँ नेपालको भूमि अतिक्रमण भएको शिक्षा पढाइएन, धेरै मन्त्रीहरूका चोला बदलिए, त्यो कुरा चाहिँ त्यहाँ लेखिएन। हाम्रो प्रधानमन्त्रीज्यूले त्यही कुरा फायर साइडमा भन्नुभयो र अहिले उहाँको भनाइ के हो भने, त्यहाँ नेपाली सेना नेपाली भूभागमा कालापानी लिपुलेख लिम्पुया धुरासम्मको भूभागमा जुन भारतीय सेना बसेको छ, त्यो चाहिँ कूटनीतिक र राजनीतिक माध्यमबाट त्यसको समाधान गरिन्छ। भारतले पनि छिमेकीको भूमि अतिक्रमण गरेर बदनामी, आलोचना, विरोध, भर्सना निम्त्याउन हुन्न, आफ्नो भूमि 1 इन्च कसैको चाहिँ अतिक्रमण नगर्ने र अरूको भूमिमा पनि अतिक्रमण नगर्ने, अतिक्रमण हुन नदिने र अतिक्रमण नगर्ने कुरामै सीमा समस्या समाधानको मुख्य कुरा रहेको हुन्छ। यो कुरा चाहिँ राख्नुपर्छ र त्यो भूमि हामी चाहिँ आफ्नो कायम गर्छौँ, त्यो नेपालको भूमि हो भन्ने प्रधानमन्त्रीज्यूको कुरा हो। यसमा फायर साइडमा पनि यही कुरा भनिएको छ, हामीले कुनै पाठ्य पुस्तकमा पढ्न पाइएनौँ भन्ने मात्रै अंशलाई डिस्टोर्ट गर्न भएन, त्यसलाई ट्विस्ट गर्न भएन भन्छु भाइ। अब अन्तिम जिज्ञासा मेरो है, तपाईँको मात्रै हो कि अरू साथीहरूको पनि छ? मैले गरेपछि प्रतिनिधित्व भइहाल्यो साथीहरूको। मैले जान्न खोजेको चाहिँ, प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले पोखराको चुनावी सभामा सम्बोधन गर्दै भन्नुभयो, लिम्पिया धुरा कालापानी प्रधानमन्त्रीसँगको पूर्व सहमतिमा बिक्री गरिएको हो भनेर उहाँले आरोप लगाउनु भयो, गम्भीर आरोप। त्यो आरोपको खण्डन प्रधानमन्त्री कार्यालयले गरेन, तसर्थ त्यो हो कि भन्ने भ्रम परेको छ जनतामा। गलत चिजको खण्डनै किन गर्नु? जुन चिज तथ्यहीन छ, चुनावलाई केन्द्रित गरेर शेरबहादुर दाईलाई त्यहाँनिर चाहिँ सनक चढ्यो, म त्यति भन्छु। सडकमा बोलिएका कुराहरू तथ्य हुन्, म अर्को तथ्य तपाईँहरूका बिचमा राखिदिन्छु। 1996-97 आसपासमा प्रधानमन्त्री हुनुहुन्थ्यो शेरबहादुर देउवा, त्यतिखेर भारतले यस्तै राजनीतिक नक्सा प्रकाशित गरेको छ। त्यो नक्सामा के अन्तर, त्यो नक्सा र अहिलेको नक्सामा के अन्तर छ तपाईँहरू खोजेर हेर्नुहोस्। त्यतिखेर काश्मीर र लद्दाख दुईवटा एउटै राज्य थिए, अहिलेको नक्सामा भर्खर नरेन्द्र मोदीको सरकार दोस्रो चोटि आइसकेपछि भारतको संसदले त्यो चाहिँ जुन निर्णय गर्यो, त्यसपछि काश्मीर र लद्दाख दुईवटा अलग अलग राज्य बनेका छन्। ती राज्य अलग अलग राज्यका रूपमा त्यसमा छन्, बाँकी चाहिँ अरू सबै सीमाका बारेमा सबै कुरा त्यसमा छ। म सोध्न चाहन्छु, म प्रतिपक्षी दलका नेताको मर्यादालाई सम्मानलाई ख्याल गर्दै, आखिर
आखिर चाहिँ तपाईं प्रधानमन्त्री हुँदा त्यो नक्सा प्रकाशित थियो अहिले त काश्मीर र लद्दाखको मात्रै सीमा अलग-अलग गरिएको हो भने त्यो त तपाईंको सहमतिमा भएको रहेछ त्यो नक्सा अहिले त कुनै नयाँ छापिएको होइन र अर्को कुरा हो प्रधानमन्त्री कार्यालय होइन प्रधानमन्त्री ज्यूले नै सर्वपक्षीय सर्वदलीय बैठक बोलाएर भारतले निकालेको त्यो राजनीतिक नक्साको केही काम छैन बजारमा धेरै कागज छापिएका हुन्छन् भनेर भन्नुभयो परराष्ट्र मन्त्रालयले एकतर्फी रूपमा छापिएका कुनै चीज हामीलाई मान्य छैनन् भनेर भन्यो यस हिसाबले त भारतले एकतर्फी रूपमा निकालेको त्यो नक्सा केवल कागजको खस्टोका रूपमा छ त्यसको कुनै नक्साको रूपमा नेपालले मान्यता दिएको स्वीकारेको छैन त्यसमा खण्डन मण्डनको कुरै भएन हामी त्यसलाई पूर्णत अस्वीकार र खारेज गरेका छौँ र नेपाल भारत बीच सीमा समस्याका सन्दर्भमा दुई प्रतिशत जति समस्या बाँकी छन् कालापानी र सुस्ता त्यही अन्तर्गत पर्छ त्यसलाई समाधान गर्ने सन्दर्भमा मन्त्रालय तहमा सचिव तहमा मन्त्रालय तहमा मन्त्री तहमा हुँदै आवश्यक पर्यो भने प्रधानमन्त्री तहमा पनि चाहिँ त्यो छलफल हुन्छ नेपाल सरकारले कूटनीतिक नोट पठाइसक्यो भारत स्थित नेपाली राजदूतले त्यो भारतको परराष्ट्र मन्त्रालयमा बुझाइसक्नुभयो त्यसो भएर शेरबहादुर दाईलाई म यसमा अपडेट हुन आग्रह गर्छु उहाँले पोखरामको चाहिँ उपचुनावलाई मध्यनजर गरेर यो चाहिँ भ्रम छर्ने कोसिस गर्नुभएको थियो र उहाँको कुरालाई एकजनाले पनि पत्याएको देखिएन धन्यवाद रिपोर्टर्स क्लबको यो संवाद कक्षमा म आएको थिइनँ यो पुतली सडकमै छ भन्ने मलाई लागिरहेको थियो आज खोज्दै मलाई अलिकति टाइम लाग्यो सबभन्दा पहिला अलिक फराकिलो ठाउँमा सर्नु भएछ धन्यवाद छ बधाई छ सायद भूकम्प पछि रहेछ यो आज धेरै बोल्ने विषयहरू थिएनन् पछि गरौँला भन्दा पनि ऋषिजी लागिसकेपछि उम्किन गाह्रो नि त त्यसो भएर आज तपाईँहरूका बिचमा म उपस्थित भएको छु म प्रधानमन्त्रीको प्रेस सल्लाहकारका रूपमा जिम्मेवारी सम्हालेको काम गर्न औपचारिक रूपमा थालेको 10 दिन पनि भएको छैन नियुक्ति त 1 गतेदेखि लागु हुने गरी भएको हो तर मैले काम थालनी गर्दा अलिकति समय लागेको हुनाले 10 दिन पनि भएको छैन यो बिचमा 2 महत्त्वपूर्ण बैठकहरू खास गरी मन्त्री परिषदको हेरफेरपछि नवनियुक्त मन्त्रीहरू र सचिवहरू सहितको बालवाला सचिवहरू सहितको एउटा बैठक प्रधानमन्त्रीज्यूले जहाँ 5 गते महत्त्वपूर्ण निर्देशन दिनुभयो मङ्सिर 5 गते र दोस्रो मङ्सिर 9 गते पहिलो चौमासिक अवधिको कार्य समीक्षा बैठक मा प्रधानमन्त्रीज्यूका महत्त्वपूर्ण कुराहरू सुन्दा ती समीक्षाहरू हेर्दा समीक्षाहरूमा उठाइएका प्रस्तुत गरिएका विषयवस्तुहरू हेर्दा प्रधानमन्त्रीज्यूले स्वयं भन्नुभएको छ पहिलो चौमासिक अवधिको मूल्याङ्कन अपेक्षाअनुसार भएन यसलाई स्पिड अप गर्नु पर्यो गति दिनु पर्यो र परिणाम चाहिँ लक्ष्य अनुसारको परिणाम निकाल्न पर्यो दोस्रो चौमासिकमा यो काम गर्नु पर्यो र फागुनमा दोस्रो चौमासिक अवधिको समीक्षा मूल्याङ्कन गर्दा सरकारको काम चाहिँ खास गरी पुँजीगत खर्च बढाउने सन्दर्भमा पुँजीगत खर्च गर्ने सन्दर्भमा अहिलेको गतिले पुग्दैन भन्ने उहाँले जोड दिनुभएको छ प्रधानमन्त्रीज्यूको त्यो निर्देशन मन्तव्य ती 2 निर्देशन मन्तव्यहरूले धेरै कुराहरू एकसाथ राखेका छन् अब मन्त्रीहरूको कार्य प्रगतिको परिणामको मूल्याङ्कन हामीले सल्लाहकारहरूले गर्दैनौँ त्यो चाहिँ उहाँहरूको कार्य समीक्षा प्रगतिको मूल्याङ्कन चाहिँ विभिन्न रूपमा मन्त्रालयमा जनताको बिचमा काममा परिणाममा हुने कुरा हो यो सल्लाहकारहरूले गर्ने होइन त्यसो भएको हुनाले सञ्चार माध्यममा आएका कुराहरूका बारेमा पनि मन्त्रीज्यूहरूका कामका बारेमा हामीले छुट्टा छुट्टै यो त्यो सफल असफल राम्रो नराम्रो यो चाहिँ सल्लाहकारहरूले हामीले भन्दैनौँ प्रधानमन्त्रीज्यूलाई हामीले आफ्ना सल्लाहहरू सुझावहरू दिने कुराहरू हुन्छन् मन्त्रीज्यूहरूले चाहिँ आफ्नो फुल क्यापासिटीका साथ काम गर्नुहुन्छ परिणाम निकाल्नुहुन्छ त्यसका निम्ति प्रधानमन्त्रीज्यूका 2 मार्गनिर्देशन पर्याप्त छन् भन्ने मैले ठानेको छु
विभिन्न रूपमा समीक्षा मूल्याङ्कन हुन सक्छन्। अब प्रविधि पनि अनेक हिसाबले चाहिँ आज अगाडि आएको छ। त्यस भएर मन्त्रीज्यूहरूको विगत चौमासिक अवधिको कार्य प्रगति र परिणामको मूल्याङ्कन समीक्षा म यो मञ्चमा गर्न चाहन्न। यो उपयुक्त ठाउँ पनि होइन, म उपयुक्त पात्र पनि होइन, म यति कुरा राख्न चाहन्छु। तर कुरा के हो भने सरकारले, तपाईँहरूले यो बिचमा हेर्नु पनि भयो होला, विद्यार्थीसँग बढी शुल्क असुल गर्ने गरी मेडिकल कलेजहरूले जे खालको चाहिँ प्रयास गरेका थिए अभिभावकलाई दोहन गर्ने र विद्यार्थीहरूलाई शोषण गर्ने, बढी शुल्क लिने, समझदारीमै सही तपाईँहरूले हेर्नुभयो, सम्मान्य प्रधानमन्त्रीज्यूले फायर साइडसँगको अन्तर्वार्तामा हामी कुनै पनि हिसाबले यसमा पछाडि पर्दैनौँ, हामी यो पक्षमा छैनौँ भनिसकेपछि अहिले त्यसमा दुई बुँदे समझदारी सम्झौता भएको छ र विद्यार्थीहरूबाट बढी शुल्क लिन पाइन्न भन्ने कुरा प्रधानमन्त्रीज्यूको सार्वजनिक अभिव्यक्ति र यो सहमतिमा आइपुग्दाखेरि चाहिँ त्यो कुरा स्थापित भएको छ र सरकार पछाडि हट्दैन। अनुचित शुल्क लिने कुराको पक्षमा सरकारले कुनै हिसाबले पनि टोलरेट गर्दैन, सहन्न भन्ने कुरा स्थापित भएको छ जनताको पक्षमा। यसै गरी सरकारले काम गर्छ, विद्यार्थीहरूलाई शोषणमा पर्नबाट, अभिभावकहरूलाई दोहन गर्नबाट मेडिकल कलेजहरू पछाडि हट्ने स्थिति जुन बनेको छ यो महत्त्वपूर्ण उपलब्धि हो भन्ने मलाई लाग्छ। यसै गरी जनताको पक्षमा कामहरू गर्दै सरकार अगाडि बढ्छ। अब मैले पहिलो चौमासिक अवधिको मूल्याङ्कनका सन्दर्भमा सञ्चार माध्यममा आएका कुराका बारेमा तपाईँहरूलाई भने, त्यसको उचित मूल्याङ्कन जनताले नै गर्छन्, मन्त्रालयहरूले नै गर्छन्, त्यसको एकीकृत र समष्टि कुरा प्रधानमन्त्री कार्यालयले पनि गर्ला। तर मैले के भने त्यसको मूल्याङ्कन समीक्षा टिका टिप्पणी गर्ने पात्र अधिकारी हामी होइनौँ, सल्लाहकारहरू होइनौँ, त्यसो भएर म त्यसमा प्रवेश गर्न चाहिँ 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 चाहि